नवलपुरको कावस्वती नगरपालिकाले ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य कार्यक्रम बुधबारदेखि शुरूआत गरेको छ नगरभित्र रहेका सत्तरी वर्ष भन्दा माथिका ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले कावस्वती नगरपालिकाले ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम शुरूआत गरेको हो बुधबार नगरको सत्रवटै ओड़ामा एकैसाथ कार्यक्रम शुरूआत गरिएको हो ओड़ाध्यक्ष सदस्यहरू र स्वास्थ्य टोलीले आ आफ्नो ओड़ाका ज्येष्ठ नागरिकको घर घरमै पुगे स्वास्थ्य परीक्षण गरी कार्यक्रमको शुरूआत गर्नुभयो कावस्वती नगरपालिका उप प्रमुख फूल कुमारी थनेतले कावस्वती तीनमा एक कार्यक्रमका बीच स्वास्थ्य कर्मीलाई स्वास्थ्य सामग्री दिएर कार्यक्रम उद्घाटन गर्नु भएको थियो वडा अध्यक्ष डोरमान गिरी सदस्यहरू स्वास्थ्य शाखा प्रमुख कृष्ण नागिला अधिकृत पारेश्वर भूर्तेल सहितको उपस्थितिमा कार्यक्रम शुरू गरिएको हो ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था निशुल्क रूपमा घर पुगेर परीक्षण गर्दा सहजता हुने भएकोले कार्यक्रम शुरू गरिएको नगर उप प्रमुख फूल थनेतले बताउनुभयो सेवाले ज्येष्ठ नागरिकलाई लाभ मिल्ने र आफूमा केही समस्या भए थाहा पाउने वडा अध्यक्ष मानगिरीले बताउनु भयो स्वास्थ्य शाखा प्रमुख नागिलाका अनुसार सत्तरी वर्ष माथि उमेर समूहका ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य कर्मी घर घरमा पुग्नेछन् स्वास्थ्य कर्मीहरूले रक्तचाप सुगर लगायतको परीक्षण गर्ने कुनै औषधि सेवन गरिरहेको भए नियमित सेवनका लागि सल्लाह दिने परीक्षणका क्रममा कुनै समस्या देखिए अस्पताल पुगेर थप उपचार गराउन भन्ने उहाँले बताउनुभयो आफ्नो स्वास्थ्य अवस्था राम्रो बनाउन योग अभ्यास गर्न सल्लाह प्रदान गर्ने समेत स्वास्थ्य शाखा प्रमुख नागिलाले बताउनुभयो ज्येष्ठ नागरिक घर स्वास्थ्य कार्यक्रमबाट नगरभित्रका करिब तीन हजार ज्येष्ठ नागरिकले लाभ लिने अनुमान गरिएको उहाँले बताउनुभयो काउसोती ओडा नम्बर एकमा अध्यक्ष तवारक मिया काउसती चारमा ओड़ाध्यक्ष नारायण प्रसाद लोहनीको उपस्थितिमा कार्यक्रम शुरूआत गरिएको छ